हाम्रो अब एक नम्बर प्रदेश प्रमुख शक्ति चामलिङज्यू यहीँ हुनुहुन्छ। उहाँकै नेतृत्वमा 5औं राष्ट्रिय महाधिवेशनको आयोजक सभा घोषणा भएको थियो, तर कोभिड-19 को कारणले गर्दाखेरि यो चाहिँ सर्न पुग्यो। यो 5औं राष्ट्रिय महाधिवेशन आयोजक सभाले जति पनि जसले सहयोग गर्नुहुन्छ, सहयोग गर्नेलाई चाहिँ हामी आयोजक टिमले यो एउटा प्रतिवेदन तयार गर्छौं, त्यो संगठनलाई गर्छौं। त्यो प्रतिवेदन चाहिँ हामीले एउटा म्यागजिन बनाएर हामीले सम्पूर्ण चाहिँ जसले चाहिँ सहयोग गर्छ, सहयोग गर्नेको चाहिँ नाम लिस्ट सहित चाहिँ यति सहयोग गर्नु भएको थियो, उहाँहरूलाई चाहिँ धन्यवाद भनेर हामी नाम लिस्ट गरेर हामीले 2 महिना कम्तीमा 2 महिना खटेर चाहिँ गाउँ बस्ती बस्तीमा हाम्रो चाहिँ अब सहयोग रसिदहरू छ। ल त्यो पनि भएन, कसैले के अरे चाहिँ तपाईले लगेर चाहिँ खतम होला, कसैले विश्वास नगर्ला, मैले ब्याङ्किङ डिपोजिट गरिदिन्छु भन्ने होला हैन, कसैले स्रोत नखुलाउने होला, त्यस्तो बाटोहरू होला, ब्याङ्किङ डिपोजिट गरिदिन्छु भन्ने। आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला। क्रियाशील बनाउनको लागि, संगठनलाई जीवन्त बनाउनको लागि महाधिवेशन भनेको चाहिँ एउटा त्यस्तो एउटा उत्सव जस्तो पनि हो र यो चाहिँ सबै अधिवेशन पश्चातको महाधिवेशन भन्छ र यो भनेको एउटा संगठनको लक्ष्य निर्धारण गर्ने अथवा आगामी 5 वर्षभित्र के गर्ने भन्ने एउटा लक्ष्य निर्धारण गर्नको लागि पनि राष्ट्रिय महाधिवेशन गरिन्छ। कुनै पनि राजनीतिक दल पोलिटिकल पार्टीहरूले चाहिँ गर्ने हो र यसै गरी हामीले पनि त्यो एउटा लक्ष्य निर्धारण गर्नको लागि 5 वर्षभित्रमा हामीले के गर्न सक्छौं त त्यसको एउटा खाका तयार गर्नको लागि र एउटा चाहिँ सबल सक्षम एउटा नेतृत्व र अहिले त कस्तो पनि छ भन्दाखेरि हाम्रो संगठन पूर्ण रूपमा वैधानिकता पाएको छैन, किन भन्दाखेरि अहिले तदर्थमै चलिरहेको छ। हिजो यही सुनसरीमा जुन एउटा गठन भयो त्यसपछि कुनै पनि चाहिँ सदस्य हामी कुनै पनि आधिकारिक रूपले भन्ने हो भने हामी कुनै इलेक्टेड पनि होइन अथवा हामी चुनिएको पनि होइन। त यो यति मात्र हो कि ल यो चाहिँ एउटा यसले चाहिँ यसरी गर्छ है भनेर एउटा हामीलाई जिम्मेवारी थियो हैन। त्यो जिम्मेवारीको क्रममा योभन्दा अगाडि हाम्रो अब एक नम्बर प्रदेश प्रमुख शक्ति चामलिङज्यू यहीँ हुनुहुन्छ। उहाँकै नेतृत्वमा 5औं राष्ट्रिय महाधिवेशनको आयोजक सभा घोषणा भएको थियो, तर कोभिड-19 को कारणले गर्दाखेरि यो चाहिँ सर्न पुग्यो। सरिसकेपछि एउटा हाम्रो संगठन त्यतिखेर के अरे चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ अन्तरिम अथवा संविधानको चाहिँ अथवा हाम्रो घोषणा के भन्छ हाम्रो जुन एउटा विधान छ त्यो विधानमा चाहिँ के भन्छ भन्दाखेरि एउटा सङ्कट, संवैधानिक सङ्कट भन्छ, त्यो संवैधानिक सङ्कट उत्पन्न भयो। त्यसपछि फेरि केन्द्रीय सभालाई पुनः चाहिँ बिउत्याएर चाहिँ ल्याउनु पर्ने अवस्था आयो र बिचमा फेरि चाहिँ महाधिवेशन अस्ति काठमाडौँमा के अरे चाहिँ छलफल भयो र यो चाहिँ 5औं राष्ट्रिय महाधिवेशन घोषणा के अरे चाहिँ आयोजक सभा चाहिँ घोषणा भयो र यो महाधिवेशन चाहिँ किन भन्दाखेरि हामीले एउटा संवैधानिक रूपमा चाहिँ हामीले मान्यता दिनको लागि हाम्रो संगठनलाई चाहिँ मान्यता दिन हामीले चाहिँ अब नेतृत्वको कुरा पनि हुन्छ हैन, नेतृत्वलाई पनि अब एउटा चाहिँ वैधानिकता दिन हामी तदर्थमा थियौँ भने अब महाधिवेशनले चाहिँ त्यसलाई नेतृत्वलाई चाहिँ कङ्क्रिट बनाएर वैधता दिन्छ, त्यसपछि हामी मजबुत हुन्छौँ, संगठनले एउटा उचाइ लिन्छ भन्ने कुरा पनि हो। यस कारणले गर्दाखेरि हामीले 5औं राष्ट्रिय महाधिवेशन आफ्नो ठाउँबाट हामीले सफल बनाउनुपर्छ भन्ने एउटा ध्येयले तपाईहरुसँग पनि भेट भयो, एउटा तपाईहरुलाई पनि यो एउटा चाहिँ जानकारी गराउनको लागि चाहिँ यहाँ मौका दिनुभएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ के हो भने महाधिवेशन भनेको चाहिँ 5 वर्षपछि आउने एउटा चाहिँ उत्सव जस्तो हो र यो उत्सव पनि हो र अर्को लक्ष्य निर्धारण गर्ने कुरा पनि भने मैले भनिहालेँ र त्यो कुरालाई चाहिँ अझै सुसज्जित बनाउनको लागि अझै त्यसलाई चाहिँ एकदम मजबुत बनाउनको लागि हामीले महाधिवेशन टाउकोले टेकेर हुन्छ कि 4 पाउ हातले टेकेर हुन्छ, हात खुट्टाले टेकेर हुन्छ कि घोडाले टेकेर हुन्छ, हामीले यसलाई सफल बनाउनु पर्ने अवस्था छ। अहिले कोभिड-19 फेरि ओमिक्रोन भन्ने जुन अहिले फेरि अर्को लहरको भाइरसले गर्दाखेरि यसले प्रभावित गर्छ कि भन्ने पनि छ, तर हाम्रो चाहिँ चाहना के छ भन्दाखेरि यो महाधिवेशनलाई जति लम्ब्यायो यो चाहिँ अझै जति सार्दै गयो त्यति हाम्रो संवैधानिक सङ्कट उत्पन्न हुन्छ, संगठनमा झन् भोलि समस्याहरू उत्पन्न हुन्छ। त्यसो भएकोले यसलाई यो तोकेकै मितिमा हामीले चाहिँ यो महाधिवेशन सफल बनाउनु पर्छ
चाहे त्यो कुनै पनि माध्यमबाट होस् त्यसको विकल्पहरू चाहिँ खोजेर भए पनि गर्नुपर्छ। यिनीहरूले चाहिँ हामीलाई भेला हुन नदिए पनि हामीले कुन माध्यमबाट हुन्छ त्यसको छलफल गरेर चाहिँ हामी महाधिवेशनलाई सफल बनाउँछौँ भनेर चाहिँ एउटा प्रतिबद्धताको साथ चाहिँ हामी लागि परेको छौँ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। र अर्को कुरा, हामीले सबै तह तब्कामा चिठीहरू सर्कुलर गरेका छौँ। सर्कुलर कतिपय ठाउँमा अब पुगेन त मलाई थाहा छैन, तर हामीले माथिबाट चाहिँ जुन चिठीहरू सर्कुलर गर्नुपर्ने ठाउँमा सर्कुलर गरेको मैले सचिव भएको हैसियतले मैले इमेलको माध्यमबाट चाहिँ भेट हुँदाखेरि भेटैमा पनि मैले गरेको छु। तर कतिपय भेट नभएको ठाउँमा मैले इमेल इन्टरनेटको माध्यमबाट मैले चिठीहरू सर्कुलेसन गरेको छु। र मैले यहाँ चाहिँ एउटा के छ भन्दाखेरि 5औं राष्ट्रिय महाधिवेशन उद्देश्य र प्रस्तावित बजेट भनेर यहाँ अस्ति तपाईहरूलाई यहाँ हाम्रो संयोजकज्यू पनि आउनुभएछ, महाधिवेशन संयोजक, उहाँले पनि पक्कै पनि राख्नुभयो। यहाँ चाहिँ मोटामोटी हामीले चाहिँ यसको एउटा प्रपोजल जस्तो एउटा खाका जस्तो तयार गरेर चाहिँ हाम्रो चाहिँ यो एक किसिमले अब सबैलाई सर्कुलेसन भइरहेको छ र कतिपय बाँकीमा चाहिँ अब चाँडै सर्कुलर हुन्छ। हामीले चाहिँ कुल बजेटको हिसाब चाहिँ 1,95,50,000 भनेर चाहिँ एउटा यो खाका तयार भएको थियो। अब यसमा स्रोतहरू कसरी जुटाउने भन्ने कुरा पनि छ। अनि स्रोत चाहिँ एउटा आन्तरिक स्रोत भनेर चाहिँ आर्थिकको पाटोलाई चाहिँ आन्तरिक स्रोत भनेर चाहिँ एउटा बनाइएको छ। अर्को चाहिँ बाह्य स्रोत जो चाहिँ आन्तरिक सङ्गठनभित्रको हाम्रो सदस्य तलदेखि माथिसम्मको सदस्यले विभिन्न तह तब्काले चाहिँ आफ्नो ठाउँबाट कति सकिन्छ त्यो एउटा भयो। अनि पछि महाधिवेशनमा चाहिँ प्रवेश शुल्क हुन्छ। त्यो प्रवेश शुल्क चाहिँ प्रतिनिधिहरूले चाहिँ प्रवेश शुल्क तिर्नुपर्ने हुन्छ। त्यहाँ आइडेन्टिटी कार्डहरू त्यो प्रवेश शुल्क तिरेपछि इन्ट्री फी लिइसकेपछि मात्र त्यहाँ चाहिँ महाधिवेशनमा प्रवेश गर्न पाउँछ। अनि त्यसको लागि त्यसको तोकिएको छैन। अनि फेरि अर्को बैठकमा हामीले त्यसलाई तोकेर पनि त्यो पनि सर्कुलर हामी गर्ने नै छौँ। कति हुन्छ इन्ट्री फी त्यसको व्यवस्था हुनेछ। तर सङ्गठनको विभिन्न तह तब्कामा कार्यरत कार्यकर्ता भातृ सङ्गठन र प्रवास सभाले हैन कति सक्ने हैन सकेको यो सङ्गठन के अरे चाहिँ महाधिवेशनको लागि आर्थिक चाहिँ हामीले चाहिँ जुटाउनु पर्यो। र अर्को कुरा चाहिँ बाह्य स्रोत भनेको छ आम सर्वसाधारण हैन शुभेच्छुक शुभचिन्तक स्वैच्छिक सहयोग उठाउने, यो चाहिँ हाम्रो बाह्य स्रोत भयो। अर्को साधारण सदस्य लिएका व्यक्तिहरूबाट मिनिमममा हामीले के प्रयास गर्नु पर्यो त भन्दाखेरि 500 को दरले अब ई ब्याङ्किङ यहाँ तपाईहरुलाई पनि यहाँ सर्कुलेट हुने नै छ। यो जुन प्रभु ब्याङ्कको चाहिँ प्रभु ब्याङ्क लिमिटेडमा चाहिँ खाता बलबहादुर राई र लोकबहादुर तामाङ हाम्रो अहिले महाधिवेशनको चाहिँ कोषाध्यक्ष र संयोजकज्यूको नाममा चाहिँ खोलिएको छ। 3 जनाको नाममा खोल्ने भनेको थियो, तर ब्याङ्कको नियमले नमानेको कारणले गर्दाखेरि 2 जनाको नाममा मात्र खोलिएको छ। र यसमा चाहिँ डिपोजिट गर्ने अनि अर्को चाहिँ के हो भने उद्योगपति व्यापारीसँग समन्वय गर्नुपर्ने भनेर चाहिँ यहाँ 3 नम्बरमा छ। आर्थिक सहायताको सट्टामा कुनै आवश्यकता सामग्री वा कार्यक्रमको लागि प्रायोजन गर्ने हैन। कसैले म तिम्रो लागि चाहिँ क्याप यति प्रायोजन गरिदिन्छु, कसैले भन्छ भेस्ट प्रायोजन गरिदिन्छु, कसैले चाहिँ हैन तिमीलाई चाहिँ स्टेजको पैसा तिर्दिन्छु भन्ला, कसैले चाहिँ केही भन्ला हैन। त्यसको लागि एउटा चाहिँ प्रायोजकहरू चाहिँ हामीले खोज्नुपर्छ भन्ने यहाँ छ। अर्को कुरा चाहिँ के भने हामीले चाहिँ एउटा यहाँ नोटको रूपमा पनि छ। यो तपाईहरुले एउटा फोटोकपी यहाँ चाहिँ हाम्रो अध्यक्षज्यूलाई म दिने नै छु। यो चाहिँ महत्त्वका सभालाई चाहिँ तपाईहरुले चाहिँ आफ्नो ठाउँमा चाहिँ सर्कुलेट गर्नुपर्ने छ। यो सहयोगको लागि बैंक खाता विवरण हामीले तल राखेका छौं र महाधिवेशनको सम्पूर्ण आय व्यय विवरण महाधिवेशन पश्चात बुझाउनु पर्ने सँगै फेरि पछि निर्वाचित सभालाई चाहिँ हामीले महाधिवेशनको आय व्ययहरू सम्पूर्ण विवरणहरू चाहिँ दुरुस्त बुझाउनु पर्ने भएकोले गर्दाखेरि महाधिवेशन अवधिभर यो खातामा चाहिँ तपाईहरुले डिपोजिट गर्ने र यो चाहिँ महाधिवेशन सकिए पश्चात यो सबै डिस्पोज हुन्छ र चाहिँ यो सबै मूल सभालाई के चाहिँ संगठनको कार्यकारीलाई चाहिँ हस्तान्तरण हुन्छ र त्यसको मूल आयोजक सभाको पदाधिकारी वा कोषाध्यक्षसँग समन्वय गर्नुपर्ने र कोषलाई जानकारी नभएको अवस्थामा आयोजक सभा जवाबदेही नहुने भनेर चाहिँ सचेत समेत गराउँदछौँ भनेर चाहिँ हामीले नोटको रूपमा गरेका छौँ। तपाईहरुले जसरी हुन्छ आयोजक सभालाई चाहिँ कुनै पनि आर्थिक सङ्कलन हुन्छ भने त्यसको जानकारी तपाईले डिटेलमा दिनुपर्ने हुन्छ। र हामीले चाहिँ के भनेका छौँ भने एउटा कुरा चाहिँ के भने अब विगतमा जे जस्तो भए पनि हामीले चाहिँ यसलाई अलिकति
परिष्कृत बनाउने हाम्रो सोच बनाएको छौँ र अस्तित्व र मुक्तिको लागि सहयोग भनेर चाहिँ शीर्षकमा चाहिँ यहाँ मैले एउटा चाहिँ बनाएको छु र यसमा चाहिँ जस्तो यो 5औं राष्ट्रिय महाधिवेशन आयोजक सभाले जति पनि जसले सहयोग गर्नुहुन्छ सहयोग गर्नेलाई चाहिँ हामी आयोजक टिमले यो एउटा प्रतिवेदन तयार गर्छौँ त्यो सङ्गठनलाई गर्छौँ। त्यो प्रतिवेदन चाहिँ हामीले एउटा म्यागजिन बनाएर हामीले सम्पूर्ण चाहिँ जसले चाहिँ सहयोग गर्छ सहयोग गर्नेको चाहिँ नाम लिस्ट सहित चाहिँ यति सहयोग गर्नुभएको चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद भनेर हामी नाम लिस्ट गरेर गर्छौँ। त्यो हाम्रो किन भन्दाखेरि आज तपाईँले गरेको सहयोग चाहिँ भोलिको भावी पुस्ताले पनि पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो अब विगतमा त्यो नभएको हुनाले गर्दाखेरि यसलाई अझ परिष्कृत गरेर लैजाउँ र सबैलाई चाहिँ पारदर्शी गरौँ भनेर चाहिँ एउटा त्यो यहाँ लिखित प्रतिबद्धता गरिएको छ। यहाँ 3 जनाको सिग्नेचर छ हैन, यो हाम्रो लिखित प्रतिबद्धता हो र यो एउटा चाहिँ तपाईहरुले चाहिँ अब कन्भिन्स गर्नु पर्यो। यहाँ हामीले चाहिँ एउटा छलफल गरेर के एउटा चाहिँ बनायौँ भन्दाखेरि अहिले सुनसरी जिल्लाको हकमा अहिले यहाँ चाहिँ एकदमै जिम्मेवार पदाधिकारी त यहाँ हुनु नै हुन्छ र पनि जिम्मेवार पदाधिकारी बाहेक पनि यहाँ कैयौं मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई चाहिँ एउटा रुचाउने शुभेच्छा प्रकट गर्नुहुने हैन, यसको साधारण सदस्य लिएर चाहिँ कटिबद्ध भएर बस्नुहुने हैन आम मूलवासी मंगोलहरु हुनुहुन्छ र यसरी नै सुनसरीमा मात्र नभएर देशैभरि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ। हामीले एउटा मोटामोटी के क्याल्कुलेसन गर्यौं भन्दाखेरि हामीले 1 लाख व्यक्तिसँग चाहिँ रु 500 को दरले हैन रु 500 अभियान हामीले गर्यौं भने हरेक व्यक्ति त्यो भन्दा धेर पनि होइन त्यो भन्दा थोर पनि होइन तर हरेक व्यक्तिले रु 500 को अभियान गर्यौं भने यो जिल्लामा तपाईहरु आफ्नो एउटा नेतृत्व गरेर चाहिँ त्यो गर्नुभयो भने 500 को दरले के रे चाहिँ हामीले उठाउँदाखेरि पनि 1 लाख व्यक्तिसँग हामी पुग्यौं भने देश र विदेशमा चाहिँ पुग्यो भने कति उठ्दो रहेछ 5 करोड उठ्दो रहेछ हैन 500 को दरले। अब त्यो 1000 को दरले भयो भने त झन् 5 करोडको ठाउँमा 10 करोड उठ्दो रहेछ। तर के भने अब यस्ती गर्नको लागि त तपाई हामीमा इच्छा शक्ति हुनु पर्यो, तपाई हामीले कन्भिन्स गर्न सक्नु पर्यो हैन, तपाई हामीले चाहिँ बुझाउन सक्नु पर्यो। त्यो बुझायौं भने हामीले जुन 1 करोड 95 लाखको यहाँ हिसाब छ तर हामीले 10 करोड पनि उठाउन सकिने रहेछ नि त। त्यसो भएकोले हामीले 2 महिना कम्तीमा 2 महिना खटेर चाहिँ गाउँ बस्तीमा हाम्रो चाहिँ अब सहयोग रसिदहरु छ ल त्यो पनि भएन, कसैले के रे चाहिँ तपाईले लगेर चाहिँ खतम होला, कसैले विश्वास नगर्ला, मैले बैंकिङ डिपोजिट गर्दिन्छु भन्ने होला हैन, कसैले स्रोत नखुलाउने होला, त्यस्तो बाटोहरु होला, बैंकिङ डिपोजिट गर्दिन्छु भन्ला हैन, अथवा ई सेवा कुनै पनि माध्यमबाट गर्छु भन्ला। त्यस्तो साथीहरुलाई पनि यहाँ हामीले चाहिँ के गर्छौं भने सम्पूर्ण बैंकको डिटेलहरु छ हैन, यो अनुसार चाहिँ गरेर हामीले कम्तीमा 1 लाख व्यक्तिसँग पुग्ने जमर्को गरौँ। ल त्यति सकेन 50,000 सँग पुग्यो भने पनि हामीले ल 5 करोड त उठ्ने, ल त्यति पनि सकिएन भने 20,000 भयो भने 2 करोड त उठ्ने भयो हैन। यसरी हामीले गयौं भने 20,000 व्यक्तिसँग हामीले पुग्यौं भने हाम्रो प्रचार प्रसार त्यतिकै नै व्यापक भयो, दोस्रो आर्थिक पनि हाम्रो जम्मा भयो, तेस्रो कुरा के हुन्छ भन्दाखेरि हाम्रो महाधिवेशन पनि सक्सेस हुन्छ, सफल हुन्छ। यसकारणले गर्दाखेरि यहाँहरुलाई चाहिँ यो एउटा मोटामोटी मैले चाहिँ यहाँहरुलाई चाहिँ मैले प्रस्तुत गरे हैन। र अर्को कुरा चाहिँ के भने अब यहाँ हामीले चाहिँ कम्तीमा नि चैतसम्ममा चाहिँ धेरै कुराहरुको चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अहिले तयारीहरु प्रिपरेसन अब पर्चाहरु हामीले बनाएको छौं, सर्कुलेसन भइरहेको छ, कति नपुगेको हुन सक्छ, त्यसमा अब हाम्रो मातहतको सभाहरुलाई हामीले सबैलाई नै सर्कुलर गरिराखेकै छौं। अब कति पुगेन त्यो अब पक्कै पनि अब त्यसको आउँछ नै, विवरणहरु आउने छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो दस्तावेजीकरण जसले सहयोग गर्नुहुन्छ हैन, जसले चाहिँ एउटा अब अलिकति म धेरै सहयोग गर्छु भन्ने भावना भएको हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरुलाई हामीले चाहिँ विशेष सम्मान गर्ने महाधिवेशनमा र त्यसपछि पनि हामीले सम्मान गर्ने कुरा पनि हामीले यहाँ चाहिँ गरेका छौं। र अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले हरेक सदस्यहरुलाई चाहिँ एउटा कन्भिन्स गर्दाखेरि के भन्नु पर्यो, तपाई हामीले कुनै पनि चिया पसलमा गएर चाहिँ खाजा खायौं भने त्यो 500 रुपैयाँ त के 1000 10,000 पैसा पनि सकिन्छ, त्यतिकै सकिन्छ। तर तपाईले
त्यसको एक दिनको एक छाक कटाएर तपाईँले त्यो 500 रुपियाँ सङ्गठनलाई सहयोग गर्नुभयो भने त्यो एउटा चाहिँ मूल्यवान हुन्छ होइन। त्यसरी अब तपाईँ हामीले कसरी हुन्छ नम्र भएर प्रस्तुतिहरू दिनु पर्यो। अर्को यहाँ चाहिँ हामीले के भने यो ध्यान पुर्याउने कुरा भनेर चाहिँ 4वटा बुँदामा भनेको छ। सहयोगीहरूसँग चाहिँ नम्र प्रस्तुत हुने। तपाईँले दिएन म दिन्न भने छैन मसँग भन्यो भने पनि यसले दिएन भनेर तपाईँले नभन्ने होइन। अर्को कुरा कसैलाई दबाब वा जबरजस्ती पनि नगर्ने। उसले सो इच्छाले दिनु पर्यो, तपाईँले कन्भिन्स गर्नु पर्यो, सो इच्छाले दिनु पर्यो। दोस्रो सकेसम्म समझदारीमा अघि बढ्नु पर्यो होइन। एउटा समझदारीमा अगाडि बढ्नु पर्यो र कसैले दिएन भनेर रिसाउने होइन त्यसको कुरा काट्ने चाहिँ हामीले काम गर्नु हुँदैन, ताकि चाहिँ हामी त्यसले चाहिँ हामीले एउटा चाहिँ हाम्रो सभ्य र एउटा चाहिँ अनुशासनलाई चाहिँ प्रकट गर्ने हुन्छ। तपाईँहरूलाई यही म अनुरोध गर्न चाहन्छु। मैले भने हाम्रो खाता नम्बरहरू छ यहाँ। मैले तपाईँहरूले है अहिलेदेखि नै म सङ्गठनलाई चाहिँ अहिले म महाधिवेशनलाई डिपोजिट गर्छु भन्नुहुन्छ भने तपाईँहरूले जति सक्नुहुन्छ होइन 5,000 10,000 डिपोजिट गरिदिनुहोस् होइन। अब अहिले हामीले विभिन्न कागजपत्रहरू तयार गर्नुपर्ने हुन्छ होइन। हामीसँग आर्थिकै अभाव छ र त्यसलाई अब अहिले साथीहरूलाई काठमाडौँमा बस्ने टिमहरूलाई चाहिँ अब हामी चाँडै नै अब मुभ गराउँछौँ होइन। आर्थिकको लागि चाहिँ सबैलाई चाहिँ कन्भिन्स गर्ने चाहिँ जुन हामीले एउटा चाहिँ खाका बनाएको छ त्यो अनुरूप चाहिँ साथीहरूलाई चाहिँ हामी पठाउने भनेर चाहिँ भनेका छौँ। र प्रभु ब्याङ्क लिमिटेड खातावालाको नाम बलबहादुर राई र लोकबहादुर तामाङ र खाता नम्बर 000119616019 छ। अनि तपाईँहरूले यदि भएन भने कोषाध्यक्षलाई सिधै सम्पर्क गर्ने। महाधिवेशन आयोजक सभाको कोषाध्यक्ष बलबहादुर राई हुनुहुन्छ। आज उहाँ अलिकति हिजो बाइकमा चाहिँ दुर्घटना भएकोले गर्दाखेरि अलिकति अस्वस्थ हुनुभएकोले सायद यहाँ आउन सक्नु भएन। उहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ र यो तपाईँहरूले चाहिँ यसमा चाहिँ कन्सल्ट गरेर एउटा चाहिँ समन्वय गरेर चाहिँ सबै तहका सबै मातहतका सम्पूर्ण चाहिँ एकदमै तपाईँहरूको चाहिँ एउटा सङ्गठनप्रति जिम्मेदार भएर वफादार भएर चाहिँ तपाईँहरूले जुन एउटा काम गरिराख्नु भएको छ अझै हामी त्यो अपेक्षा गर्न चाहन्छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको 5औं राष्ट्रिय महाधिवेशन तपाईँ हामी सबैले चाहिँ यसलाई चाहिँ सफलता बनाउनु नै चाहिँ सबैभन्दा ठुलो कुरा हो।